अब त्यो 12 गते हामी बिहान मेयर साहब र म त्यसपछि हाम्रो राष्ट्रिय यो संविधान सभा सदस्य हाम्रो नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटी सदस्य सर्लाही जिल्ला पार्टी इन्चार्ज कमलादेवी महतो हामीसँग हुनुहुन्थ्यो त्यसैगरी अर्का चाहिँ हाम्रा जिल्ला कमिटी सदस्य खेमराज भट्टराई पनि हामीसँग हुनुहुन्थ्यो हामी चारजना चाहिँ बिहान यहाँबाट 9 बजे जनकपुर मत हाल्न भनेर गयौँ जाँदै गर्दा हामी लगभग त्यही 11 बजेको हाराहारीमा राम मन्दिर क्रस भएर चाहिँ त्यो गङ्गा सागर को पोखरी गङ्गा सागर कटेर अगाडि हामी बढिरहँदाखेरि दक्षिणतिरबाट चाहिँ पहिला त हामीले 5-7 जना 10 जना जतिको चाहिँ लाठी भाटा बोकेर आएको मान्छेहरू देख्यौँ देखिसकेपछि अब यो केही पनि होइन भन्दै हामी अलिकति अगाडि बढ्ने क्रममा चाहिँ एकदमै धेरै व्यापकमा चाहिँ लगभग 60-70 जना अनि त्यसपछि बिचमा त अरू सयौँको हुलमा चाहिँ मान्छेहरू आएको देखेपछि मैले के भने मेयर साहब गाडी रोकौँ अब यो भिडमा हामी जान हुँदैन हामीले गाडी फर्काउनु पर्छ भनेर त्यो कुरो भइसकेपछि मेयर साहबले गाडी फर्काउने भनेर अब त्यो भिडमा जानु भएन भनेर हामीले गाडी फर्काउनलाई ठ्याक्कै मोड्न मात्र प्रयास गरेका थियौँ हामीलाई वरिपरिबाट चाहिँ यस्तो किसिमले हामीलाई आक्रमण भयो त्यहाँनेरि के अब त्यो हामी केही बोल्न सक्ने अवस्थै रहेन क्या ड्याम के ड्याम आएर वरिपरिबाट घेरेर चारैतिरबाट हामीलाई चाहिँ त्यसरी हिर्काउन हान्न तयारी भइसकेपछि हानिसके तर पनि हामी विचलित भएनौँ हाम्रो चाहिँ मान्यजीले के भन्दै हुनुहुन्थ्यो हामी निस्केर भागौँ भागौँ यहाँबाट जाउँ गाडीमा आगो लगाइदिन्छन् भन्दै हुनुहुन्थ्यो भित्र दिदी बरु आगो लगायो भने सजिलो हुन्छ जेसुकै गरौँ तर भाग्नु हुँदैन हामी भाग्यौँ भने त एक लाठी हान्दा हामी रोडमै पसारिहाल्थ्यौँ त्यसपछि हाम्रो अवस्था भनेको त जे पनि हुनसक्ने अवस्थाहरू थियो क्या त्यहाँनिर त्यसो भइसकेपछि हामी गाडीभित्रै बस्यौँ बसिरहँदा बस्दै बस्दै गर्दा त यिनीहरूले यति हाने कि 100 भाटा हाम्रो गाडीलाई हाने गाडी बलियो यिनीहरूको 20-25 भाटाभन्दा घटीमा त हाम्रो सिसा फुटेकै छैन एउटा सिसा फुट्न 25 भाटा जति लागेको छ कि त्यहाँनिर त्यसपछि ड्याम कि ड्याम सिसा यिनीहरूले फुटाउन थालेपछि अब पुरै गाडीको चाहिँ तोडफोड भएर सिसा सबै फुटिसकेपछि चाहिँ अब हामीलाई नै उनीहरूको त्यो लाठीले चाहिँ यसरी भुँडीहरूमा यसरी रोप्ने प्रयासहरू गरिसकेपछि चाहिँ अनि त्यहाँको त्यो स्थानीय सटरवाला एकजना भाइहरू 2-3 जना निस्केर आएर चाहिँ ए उहाँहरू होइन होइन उहाँहरूलाई बचाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले उनीहरूलाई नै धक्लेर अनि हामीले कमला दिदीलाई र मलाई निकालेर सटरभित्र हुल्नुभयो सटरभित्र हुलिसकेपछि मलाई चाहिँ आदेश के भयो भन्दा अब मेयर साहबलाई बचाउनुपर्छ भन्ने भयो मेयर साहबलाई बचाऊ भनेर म चाहिँ एकरो मेयर साहबलाई बचाउनेतिर मात्रै कराइरहेँ कराइसकेपछि अनि मेयर साहब बल्ल हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा त्यो सेटिङ भएर अनि मेयर साहब हुनुहुन्छ उहाँ गाडीमा भनेपछि अनि उनीहरू मेयर साहबलाई लिन गए मेयर साहबलाई लिएर आउने क्रममा चाहिँ मेयर साहबलाई दुईतिरबाट समाते त्यो हातबाट मोबाइल झर मोबाइल टिपो भन्दा भन्दै मेयर साहबको हातबाट मोबाइल खोस्यो मोबाइल खोसेर लगेकै हो अनि हामीले चाहिँ के सोच्यौँ भने हामीलाई सपोर्ट गर्ने साथीहरूले मोबाइल खोस्नु भएको छ दिनुहुन्छ होला पक्कै पनि भनेको पछि अब त्यो आतङ्ककारीहरूले नि त्यो मोबाइल खोस्नु भएको छ खासै उहाँहरूले चाहिँ छैन भन्यो भेटिएन मेयर साहबको मोबाइल पनि हराइयो र त्यसपछि उहाँहरूले चाहिँ त्यो सिसा जति हानेपछि त्यो अगाडिको छिटाले मेयर साहबको टाउकोतिर गाला हुँदो सबै घाउहरू चाहिँ कोरो त्यसपछि हामीलाई पनि गाला हुँदो कोर्यो त्यो सिसाले लाग्यो मेरो गोजीमा त एक मुठी त सिसा नै थियो मैले त्यहीँको एकजना जनकपुरको पत्रकारज्यूलाई यो सिसा गोजीबाट यसरी शरीरबाट टकटकाएर दिएको भनेपछि अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ के थियो भने हामी बाँच्ने अवस्थाहरू चाहिँ थिएन हामीसँग कमजोर अवस्थाको यदि गाडी हुन्थ्यो भने त्यो दिन हामी गाडीभित्रै हाम्रो चारैजनाको लास बनाउने स्थिति थियो अनि त्यहाँ छ नि जस्तै तपाईँहरूलाई त्यो आन्दोलनकारीहरूले उत्रिनुसम्म भनेनन् सिधै अन्धाधुन्धा हानेको हाने गरे कि यिनीहरूले को छ गाडीमा पनि यिनलाई पत्ता भएन हेर्नु ए गाडीमा लेडिज छ भन्दा भन्दै पनि उनीहरू लेडिज जेन्ट्स केही पनि उनीहरूलाई पर्वाह नै भएन त्यहाँ हेर्नु त्यस पछाडि उनीहरूले यतिसम्म वर्षा आयो कि त्यो सटरवाला भाइहरूले हामीलाई खोसेर लाँदा पनि हामीलाई थुतेर कुट्ने अवस्थाहरू आयो कि त्यहाँनिर अनि त्यहाँनिर नजिकै सुरक्षाकर्मीहरू थिए सुरक्षाकर्मीहरू त हाम्रो गाडी तोडफोड भइसके पछाडि निकै पछि मात्रै उहाँहरू आइपुग्नु भयो ए भनेपछि त्यो घटनाक्रम हेर्दाखेरि तपाईँहरूलाई अब हामी आज बाँचेर जान्छौँ भन्ने लागेको थियो कहीँ नै थिएन आज हामी बाँच्न सक्ने अवस्था कहीँ थिएनौँ बाँचिहाल्यौँ भने पनि अब यो कति पूर्ण अपाङ्ग भएर बाँच्ने अथवा चाहिँ कति घाइते भएर के भएर बाँच्ने हो दुःख चाहिँ पायौँ तर मेयर साहबको सवालमा हेर्ने हो भनेदेखि त एक इन्ची पनि एक पनि हामीलाई मेयर साहब चाहिँ आज चोखो बस्नुहुन्न मेयर साहब जिउँदो बस्नुहुन्छ जस्तो चाहिँ भित्र आत्मादेखि नै फिलिङ भएन किनभने उहाँ आफै ड्राइभ गरिरहनु भएको थियो अब ड्राइभ गरेको मान्छेलाई अगाडि आएर चाहिँ ड्याम कि ड्याम त्यसरी हानेपछि त त्यो कमजोर गाडी भइदिएको भए त एकै भाटामा त उहाँको टाउको फुट्नेदेखि लिएर सम्पूर्णै भइसक्थ्यो
भने गाडी बलियो भएको कारणले गर्दा हाम्रो पनि दिन बलियो रहेछ, हामी चाहिँ त्यो हिसाबले हामी सुरक्षित भयौँ। र अब अर्को हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति के भने अब प्रशासनहरू चाहिँ निकै पछाडि आइपुग्नु भयो कि उहाँ, अब चिनेकै साथीहरू सबैजना आउनुभयो पछि त, अब यहीँ हरियोनका कति हुनुहुँदो रहेछ सही साहबहरू सबैजना कमसेकम हामीलाई फोन गर्नुपर्छ तपाईँहरूले भन्दै हुनुहुन्थ्यो, अब त्यो आतङ्कमा हामी कहाँ कसरी फोन गर्ने थाहा नै भएन होइन। भने हाम्रो घटना पछाडि उहाँहरू कुदेर आइपुग्नु भयो, त्यहाँ घटना घट्दैछ भनेपछि उहाँहरू निकै परै हुनुहुँदो रहेछ, त्यसपछि उहाँहरू दौडेर आउँदा आउँदै हामी कहाँ त्यत्रो घटनाहरू भइसक्यो। तपाईँहरूलाई चाहिँ स्थानीयले बचाउनु भयो, जस्तै कमला दिदी र तपाईँलाई लेडिज भनेर हतार हतार सर्टरमा लुकाउनु भयो, अनि मेयर साहबहरूलाई पनि सँगसँगै किन लगेन अन्त? होइन, पहिला हामी रो गेट खोलेर हामीलाई तानिसकेपछि मेर साहब भनिसकेपछि मेयर साहबहरूलाई पनि तान्न त जानुभयो, पछि त मेयर साहबहरूलाई पनि ल्याएर सर्टरमा उनीहरूले सुरक्षित राखेकै हुन् राखे। त्यस पछाडि प्रहरी सबै सुरक्षा निकायहरू आइसकेपछि अनि हामीलाई सँगसँगै सुरक्षा निकायले उहाँहरूको आफ्नो निगरानीमा अनि हामीलाई एसपी कार्यालयसम्म पुर्याइयो। र त्यस पछाडि अब गाडी त्यहीँ थियो, अब एसपी साहबसँग हामीले गफसफ गरिसकेपछि उहाँले के भन्नुभयो भने पहिला मतदान गरेर आउँ अनि त्यसपछि बसेर कुराकानी गरौँला, यो सबै विषयमा चाहिँ अब कामहरू गर्नुपर्छ भन्ने हिसाबले कुरो भएपछि हामी मतदान गरेर आइसकेपछि अनि मेयर साहब उतै बस्नुभयो, अब त्यो गाडीको मुजुल्काहरू पनि सबै गर्नुपर्ने के केहरू थियो होला कामहरू बाँकी, अनि म चाहिँ मलङबाग उयो लालबन्दीको मेयर साहबसँग हरियोनसम्म आएँ। हजुर, अनि तपाईँहरूलाई सिकेर आउतको समूहले किसान आन्दोलन गरिरहेको छ, राष्ट्रिय सभाको निर्वाचनमा पहिला किसानलाई मल देऊ अनि मात्रै मत खसाऊ भनेर उनीहरूले आन्दोलन गरिरहेका थिए, अनि यस्तो अवस्थामा अलि छलिएर जानुपर्छ अथवा कुनै अर्को माध्यमबाट जानुपर्छ भन्ने चाहिँ पहिला हेक्का किन होइन? भएन, हामीलाई जानकारी नै थिएन त्यहाँ त्यसरी आन्दोलन भइराखेको छ, त्यहाँ यसरी चाहिँ उनीहरूको मागसहितको आन्दोलन छ भन्ने कुरा हामीले थाहा पाएनौँ। हामीले थाहा नपाएकै कारणले गर्दा हामी सरासरी चाहिँ आफ्नो बाटो एसपी कार्यालयको सिधा गेटबाट हामी छिर्ने हिसाबले त्यसरी गयो। अब यो घटना पछि यो घटनालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ, यो सिकेर राउतलाई नै अथवा आन्दोलनकारीलाई के भन्न चाहनुहुन्छ? वास्तवमा यो घटना ठिक थियो, उनीहरूले उनीहरूको माग जायज थियो, के भन्नुहुन्छ यो विषयमा? होइन, यो घटना ठिक थिएन, बिल्कुलै थिएन। यस्तो अराजक ढङ्गले उत्रिनु भनेको कुनै पनि पार्टीले यसरी उत्रिनु ठिक होइन, किनभने जनताको एउटा संवेदनशीलतालाई हेरेको छैन, मान्छेको एउटा चाहिँ ज्यान मार्नेसम्मको यिनीहरू त्यो हिसाबले उत्रिनु भनेको यो कुनै पनि पार्टीको एउटा राम्रो नियति होइन। यदि सिके राउतले राम्रो नियतिले उनीहरूले चाहिँ आन्दोलन गरे हो, किसानको पक्षमै आन्दोलन गरे हो भने हिंसात्मक आन्दोलन यो जुन किसिमले यिनीहरूले गरेका छन् यो आन्दोलनबाट यिनीहरू सिधै बाहिर जानुपर्छ, अन्यथा यही हिसाबले यिनीहरूको आन्दोलन चलिरहने हो भने सिके राउतले हिजो जुन हिसाबले उनीहरू आफ्नो अवस्थामा बसेका थिए त्यो अवस्थामा पर्न बाध्य हुनुपर्छ सिके राउतले, मेरो चाहिँ भनाइ होइन। भने यदि सिके राउत साँच्चैकै जनताको मान्छे हो र उसले जनताको किसानको पक्षमा चाहिँ सही ढङ्गले काम गर्न खोज्या हो, किसानको मागलाई उसले चाहिँ पुरा गर्न खोज्या हो भने यस्तो विध्वंसात्मक आन्दोलन यिनीहरूले र यत्रो हिंसात्मक आन्दोलन यिनीहरूले पूर्ण रूपमा रोक्नुपर्छ, शान्तिपूर्ण ढङ्गले बिना लाठी बिना भाटा बिना हतियारसहित यिनीहरू आन्दोलनमा उत्रिनुपर्छ। त्यो हिसाबले गयो भने ठिक छ, जनताले यिनीलाई समर्थन गर्छन्, सबैको यिनीहरूले माया पनि पाउँछन् सम्मान पनि पाउँछन्। होइन, आन्दोलनमा जाने 24 घन्टा चाहिँ लाठी भाटा भराटा बन्दुकै बोकेर यिनीहरू आन्दोलनमा उत्रिनु भने यिनीहरूको राजनीति पूर्ण रूपमा सफल छैन, राजनीतिक त्यो एउटा चाहिँ हिंसात्मक राजनीतिको दिशा यिनीहरूले लिन खोज्यो भन्ने मेरो बुझाइ छ। र त्यो यिनीहरूले अब मैले सिके राउतलाई भन्नुपर्छ भने यदि ऊ साँच्चीकै राजनीति गर्ने हो र राजनीतिक कर्मी बन्न चाहनुहुन्छ भने यो देशमा यी हिंसात्मक द्वन्द्वबाट उहाँ पर हुनुपर्छ, आफ्ना कार्यकर्ताहरू नेताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि आउने र जनताहरूको मागलाई सम्बोधन गर्ने किसिमले अगाडि जानलाई उहाँले सुझाउनुपर्छ, अन्यथा त्यो भएन भने जनताहरू कोही खुसी भएर बस्दैनन्, हामीसँग पनि हाम्रा सबै किसिमका जनताहरू छन्, त्यो अवस्थाले एउटा चाहिँ हिंसा निम्त्याउँछ भन्ने जस्तो चाहिँ लाग्छ मलाई। अब अन्तमा जतिखेर आन्दोलनकारीहरूले गाडीमा तोडफोड गरिरहेका थिए, आक्रमण गरिरहेका थिए, उनीहरूले त्यहाँ के भन्दै गाडीमा हानिरहेका थिए तपाईँले सुन्नुभयो? हो, सुने, मैले सुन्न चाहिँ सुने, हामीलाई गोली पड्काउने, हामीलाई बम पड्काउने, हामीलाई चाहिँ के अरे यो अश्रु ग्यास प्रयोग गर्ने, साला यिनीहरूलाई छोड्नु हुँदैन, मार मार्ने भने उनीहरूको शब्द, मार यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरू हामीलाई
गोली पड्काएर गोली ठोक्यो गोली ठोक्न लाउने अनि हामीलाई चाहिँ मार्न लाउने बन्दुक पड्काउन लाउने यसलाई पनि मार्नुपर्छ मार मार्ने भन्यो मार्नुपर्छ भनेरै लागेको शब्द त्यही सुनेको प्रष्ट रूपमै सुन्यो हामीले धन्न तपाईँहरूको तपाईँहरू सवार गाडीमा उनीहरूले आगो चाहिँ लगाएन छन् त्यो होइन आगो पनि लाउँथ्यो आगो लाउँछ नै भनेर त्यहाँको त्यो त्यो स्थानीय सटरवालाहरूले हामीलाई बचाएको र त्यहीँभित्र पनि केही व्यक्तिहरूमा चाहिँ असलै रहेछन् भन्ने जस्तो लाग्यो एउटा भाटो बोकेको मान्छेले चाहिँ त्यहीँको मान्छेहरूलाई पन्साएर हामीलाई सटरभित्र लगेछ क्या अनि यो राष्ट्रिय सभाको निर्वाचनमा जाने क्रममा जुन प्रदेश सांसद अशोक यादव पर्नुभयो होइन जलेश्वरको एकजना मेसु डाक्टर पर्नुभयो हरियो नगरपालिकाको मेयर साहबसहित तपाईँहरू पर्नुभयो यो यिनीहरूले टार्गेटै गरे हो कि यिनीहरू भाग्ने क्रममा तपाईँहरूको गाडी भेटेर तोडफोड गरे हो के लाग्छ तपाईँलाई यिनीहरूले कसैलाई टार्गेट गरे चाहिँ होइन यिनीहरू त्यहाँबाट प्रहरीको त्यो जुन झडप भइसकेपछि त्यहाँबाट भागे प्रहरीको त्यो सुरक्षाकर्मीले जुन लखेट्नेका क्रममा चाहिँ यिनीहरू तितरभितर भएर भागेको क्रममा चाहिँ अगाडि जे भेटे तिनीहरूलाई यिनीहरूले आक्रमण गरे हुन् हामी माथि नियतवश यिनीहरूको आक्रमण चाहिँ होइन मैले महसुस गर्नुपर्दा मैले भन्नुपर्दाखेरि चाहिँ र कसैमाथि पनि त्यो नियतवशको आक्रमण चाहिँ थिएन अनि अब त्यो घटना भइसकेपछि घरबाट जिल्लाबाट अथवा नगरबाट होइन आसपासका देश विदेशबाट छरछिमेकबाट तपाईँहरूलाई कस्तो खालकोहरू आइरहेको थियो होइन फोन त के अब मेरो साथको फोन एउटा हराइहाल्यो अर्को त्यतिकै स्विच अफ मैले त फोन उठाउनै सकिनँ लाउन तपाईँहरूलाई के भयो तपाईँहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न कहाँ चोट लाग्यो कता लाग्यो हस्पिटल जानुपर्ने हो कि कहाँ हुनुहुन्छ हस्पिटलमा हो कि घरमा हो कि भन्ने हिसाबले चारैतिरको फोन रिसिभ गर्न सकिरहेको अवस्था फोन त जस्तो पत्रकारज्यूहरूले पनि काठमाडौँदेखि कान्तिपुरदेखि राष्ट्रिय समाचारदेखि लिएर सबैतिरबाट फोन मै कहाँ आएको रहेछ तर मैले फोन उठाउन सक्ने अवस्थाहरू नै भयो किनभने सबैलाई चिन्ताको विषय थियो कमसेकम अब हाम्रा जनप्रतिनिधि कसरी रहन्छन् यी जिउँदा छन् कि छैनन् अथवा चाहिँ कति घाउ चोट लाग्यो यिनीहरू चाहिँ कति अपाङ्गै पो हुने हुन् कि भन्ने हिसाबले सबैलाई असाध्यै धेरै चिन्ता थियो र त्यो चिन्तासँगसँगै उहाँहरूले असाध्यै माया सद्भाव देखाएर हामीसँग समन्वय गर्नुभयो त्यसको लागि म विशेष हामीलाई यो हामीप्रति हाम्रो सद्भाव देखाएर हामीलाई माया गर्नुहुने सम्पूर्ण देश विदेश नगरभरिका सम्पूर्ण जति पनि व्यक्तिहरू हुनुहुन्छ म उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु कमसेकम अर्थक नभए पनि हामीले जनताको यति धेरै माया पाएका रहेछौँ उहाँहरूको सद्भाव पाएका रहेछौँ हामीलाई केही भइदिएको भए सायद उहाँहरू साँच्चीकै टुरो हुनुहुन्थ्यो जस्तो चाहिँ महसुस भयो क्या अन्तिममा चाहिँ यसो सबैतिरको त्यो जुन खालको फोन सम्पर्क अनि त्यो हिसाबले आइरहँदाखेरि चाहिँ त्यस्तो पनि लाग्यो जनतामा धेरै माया रहेछौँ हामीले जनतासँग नजिक धेरै रहेछौँ भन्ने खालको चाहिँ भन्नुभयो त्यसले गर्दा उहाँहरूलाई विशेष धन्यवाद भित्रै आभार व्यक्त गर्न चाहन्छौँ हामी म मेयर साहबको तर्फबाट पनि उहाँहरूलाई कति आभार व्यक्त गर्छु